नमस्ते, त्यसैले यहाँहरूलाई सम्पूर्ण लिपि अनलाइनमा स्वागत छ। यो चाहिँ घोतोक्निका यो हिगे लोकना है कोचिन र तोक्सिन दुईटै भएको यो त्यसमा प्लस यो चाहिँ केबु शब्द टेमुनारो कोचिन र तोक्सिन दुईटै सँगै अनि याङ अक्षर भएको यो पनि सँगै पढ्नु है अगाडि है। धेरै जस्तो हामी पढिसक्यो यो रका दकाय त क्या रका त खाए त क्या सका त काय त क्या सका त खाए त क्या सपा त पाय त चा sama tak maya tak nya saga tak kara tak ta saga tak kara tak ta sapa tak para tak ta sama tak mara tak ma अब यो चाहिँ अघिको त्यही सेम अक्षरमा अब प्लस याङ भएको अक्षर है। राका त काया त क्यागीको की राका त खाया त क्यागीको की साका त काया त क्यागीको की Saka ta kaya ta kyagi go ki Sapa ta paya ta chagi go chi Sama ta maya ta nyagi go ni Raka ta kaya ta kyashib je kyu Raka ta khaya ta kyashib je kyu Saka ta kaya ta kyashib je kyu Saka ta khaya ta kyashib je kyu Sapa ta paya ta kyashib je chu Sama tak maya tak nyashib je nyu Raka ta kaya ta kyadeng buke Raka ta kaya ta kyadeng buke Saka ta kaya ta kyadeng buke Saka ta kaya ta kyadeng buke Sapa tak paya tak chadeng buche Sama tak maya tak nyadeng bone Raka ta kaya ta kyanaru kyo Raka ta kaya ta kyanaru kyo Saka ta kaya ta kyanaru kyo Saka ta kaya ta kyanaru kyo Sapa ta paya ta kyanaru cho Sama ta maya ta nyanaru nyo लामुची तपाईले यहाँदेखि पढ्नुस् त फेरि पढ्नुस् त
Sakata kayata kegi. Sapata paeta chaki kuchi. Sapata payata kegi. Samatak maeta maki gumi. यो रङ भयो फेरि बेठिक भयो फेरि पढ्नुहोस् त Samatak maeta maki gumi. माया त के हुन्छ माया तक मा हुन्छ कि माया त न्या हुन्छ Nye maeta nye. तक माया तक न्या घिको नि पढ्नुहोस् त फेरि Ne kikuni. Ne. हजुर हजुर पढ्नुहोस् फेरि Samatak maeta ne kikuni. Ne kikuni. फेरि पढ्नुहोस् राम्रोसँग पढ्नुहोस् त Samatak maeta ne kikuni. Samata mayata nyagiguni. ल सुरेश तपाईले यहाँदेखि पढ्नुहोस् त Rakata kayata kesef juku. Rakata kaeta keshuku. Ragata kayata kesef juku. Rakata kaeta keshuku. Sakata kayata kesef juku. Sakata kaeta keshuku. Sagata kayata kesef juku. Sakata kaeta keshuku. Sapata chayata kesef juku. Sapata keshuku. Samata mayata nesef junu. Samata maeta neshuku. ल प्रमजित यहाँदेखि पढ्नुहोस् त Ragata kayata denguke kadengbuke. फेरि Ragata Kaeta kedenke. Ragata kayata kadengbuke. Ragata kayata kedengboke. Ragata kayata kadengbuke. Ragata kayata kedengboke. Sakata kadengbuke. Kayata kadengbuke. Sakata kayata kedengboke. एकचोटि रिपिट गर्छु है गुरु यो अलि मैले कन्फ्युज भयो साकता kayata kadengbuke. Sakata kayata kedengboke. Sakata gayata kadengbuke. Sagata kayata kedengboke. Sapata payata kadengbuke. Sapata payata kedengboke. Samata mayata madengmunye. Samata maeta तपाईले यहाँ पनि बिगार्नु भयो सगता खायाता ख्याटेम्बो के हो खाटेम्बो के भन्ने ख्याटेम्बो के यहाँ पनि समातक मायातक न्याटेम्बो ने हो माटेम्बो मे होइन है यहाँदेखि पढ्नुहोस् त फेरि कुन चाहिँ गुरु sagata gadengbo ge sagata gadengbo ge सगता खायाता ख्याटेम्बो के sagata gayata gadengbo ge तपाईले जति सक्दो यसलाई यसरी पढ्नु हुँदाखेरि अलि सजिलो हुन्छ है सगता खायाता ख्याटेम्बो के किनभने हामी अब एडभान्स लेभलमा अलि आइपुग्यौं मुनि मुनि आउँदा सबै यसरी पढ्नुपर्छ अनि तपाईले मुनि मुनि झोलकहरु सबैमा सगता खायाता ख्याटेम्बो के गरेर पढ्नु भयो भने तपाई धेरै नै टाइमिङ लाग्छ र लामो पनि हुन्छ फर्स्ट बिगिनरमा चाहिँ सुरुवातमा चाहिँ ठिकै छ अब तपाई अलिकति जानिसक्नु भयो नि अनि हामीले पहिला कस्तो पढेको त्यो हुन्छ के तपाईले जति सक्दो यसरी पढ्ने कोसिस गर्नु है उहाँले सुरेशले लामोहरुले पढ्नु भएको जस्तै सगता खायाता ख्याटेम्बो के त्यसरी बरु बिस्तारै पढ्नुस् अनि त्यसलाई अलि छिटो बनाउने कोसिस गर्नुस् अनि तपाईले यहाँ पनि अलि सगता खायाता ख्याटेम्बो के गरेर पढ्नु भयो भने भोलिपर्सि आउने वाला अर्को अब झोलकहरु सबैमा त्यसरी पढ्नुहुन्छ तपाईले अनि किनभने अब मुखमा त्यही टालेको हुन्छ नि त अनि अलिकति गाह्रो हुन्छ sagata सगता खायाता ख्याटेम्बो के
गर्दा घ्या घ्या यातक घ्याडेङ बुगे जस्तै कि मैले अहिले पढ्दाखेरि त्यो सा घातक घातक भन्नेहरू यादमा गर्नु पर्दैन अनि सा घातक खा यातक घ्याडेङ बुगे यादमा गर्नै पर्दैन सा घातक खा घ्याडेङ बुगे अक्षर चिन्ने बित्तिकै फटाफट मुखबाट आउँछ किनभने मैले पहिला पढ्दैदेखि त्यस्तै अब त्यही अनुसारले पढ्यो नि त त्यसै कारणले अनि सा घातक घा खाए त घ्या यसरी नपढेर सा घातक खाए त घ्याडेङ बुगे भनेर सिधै पढ्नु यो पढ्नुहोस् त यहाँदेखि राका तकाया तक्याना रुक्यो राका तकाया तक्याना रुक्यो राका तखाया तख्याना रुक्यो राका तकाया तक्याना रुक्यो साका तकाया तक्याना रुक्यो साका तकाया तक्याना रुक्यो साका तखाया तख्याना रुक्यो साका तकाया तक्याना रुक्यो सपा तपाया तच्याना रुचो सपा तपाया तक्याना रुक्यो sama tamaya tanyana runyo अब यो चाहिँ भोलि जाने है हुन्छ धन्यवाद आजको लागि यति नै तपाईको दिन शुभ रहोस्